قدام يا عم، ما كره. دي تشامبيون ده لاي صبي جنانك. جود مورنينج، عجبني الدين بلاك تم دامي اسكر بيبتين عباس لغين ده عام دين من ايش تبايك وباكو سان ده راتي شي عالي علي باني بورسو لا مانشي كام ما جان اتي قوي اسي ايك تم خاني پورني انجا وي تم آجا آجا مو ماتر وينا آجي شي صبي सबै जनाले है तब हजार हजार बनाउनु पर्छ आम्नो आम्नो दिनुपर्छ काम है एक सौ डेढ सौ यस्तो ग्रुप ग्रुपमा दिनुपर्छ अन्त यो हुन्छ कि मेरो फुल त फर्केर आएछ आउँदै मरेको थियो आमा त्यसो भनेर दिनुपर्छ है ग्रुप ग्रुपमा डेढ डेढ सौ दुई सौ जस्तो है त्यहाँदेखि एक हजार त धेरै छ एक दिनमै यस्तो बनाउँदै पनि चाहिँ त्यहाँदेखि त्यसले गर्दा म है झन् आँटेँ अब अलि अगाडि गएर पानीहरू तताउँदै गर्नुपर्छ पानीहरू तातेर है यस्तो रेडी यिनीहरू आउनु त हेर्न दिन ल ल है त म झन् आँटेको है यहाँ छेपो मिलाउँदैछ अब छेपो है खै फुल मिलाउँदैछ खेलेको निस्किन्छ म त हालिदिन्छु नि फेरि फुल नानीहरू यहाँ खेलेर यहाँतिर पुगेछ फुलहरू यहाँ फुल छ फेरि फुलहरू भरे मिलाउनु पर्छ पटमा गर्नुहुँदैछ कुदुङभित्र आज बत्ती छ नि त्यसले गर्दा अँधेरो न अँधेरो छ बत्ती छैन प्लास्टिकको फुल अब नजर र यति छोटो छोटो मिलाउँदैछ चाहिँ चामल फुलहरू ल मेरो चाहिँ बनाइसकेँ फेरि मेरो चाहिँ ठुलो रिजर्भ सक्यो मेरो चाहिँ सकेभन्दा यहाँ एउटा सानो छ अन्त यतातिर छ है कति अहिले त आधी बु सकेको छैन यहाँ छ फेरि यहाँतिर छ अला अला छ है यहाँ एक टेबलमा पाँच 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 छजना यस्तो है यहाँ छ उता अला अला है आउनु आउनु आउने हिसाब हुन्छ है चारजनाले कति बनाउनु पर्ने त्यहाँ है एक हजार यहाँ छ यता छ है यसरी चाहिँ अलग अलग आफैले बनाएर आफैले मुसेर आफैले जेन टरेर आफैले माथि पुऱ्याउनु पर्छ यस्तो गरेन भने चाहिँ है तोड्दिनँ अन्त मेरो चाहिँ या मेरो यहाँ अझै सानो छ ठुलो चाहिँ दुलो दुरेले है यहाँ एउटा सर्टकट सर्टकट लाउनु पर्छ होला एकछिन त लाग्छ यसलाई सानो त छ बेसी तुरिसक्यो
काम पनि अलग अलग छ है, कोही नेपालको काम पनि होला, कोही इन्डियाको, कोही भुटानको है। भित्र चाहिँ मिलाइसक्यो, अब बाहिर मिलाउनु पर्छ है, वरिपरि ढोलै मिलाउँदैछ है। यस्तो यहाँ पछाडि पनि है ढ्याम्मै यहाँ यस्तो है, अहिले तोडमा चाहिँ आएको छैन, तोडमा तल बनाउँदैछ है, तोडमा यहाँदेखि उता पछाडिसम्म छ है, पछाडि गरे उता पछाडि पनि मिलाएको छ है यहाँतिर। फुल मिलाउँदैछ, फुल यहाँतिर अन्त मिलाउँदैछ। हँ पे दियो अरे पे गो बाहिर चाहिँ एकदम पानी परिरहेको छ, पानी ल सबै मिलाइसक्यो है, सजाइसक्यो सबै मिलाइसक्यो, अब चाहिँ अन्तिमतिर यहाँ सफा हुँदैछ है, वरिपरि यहाँ डोल्यो है। फेरि यहाँ खालि होइन है, तल आरा छोडिदिन्छ, त्यहाँमा पनि मिलाउने हुन्छ अरे, अन्त माथि बुद्ध भगवान्को स्ट्याचु छ है, त्यहाँतिर पनि है पुरा छ, यहीँ कति सबै छ वरिपरि है डल्लै। अझै 300-400 उब्रेरै आएको छ है त्यहाँ माथि, अन्त तल रथको छेउमा त्यहाँ अडवरा छोडिदिन्छ, त्यहाँ मिलाउँछ अरे है। फुलहरू है एकदम फुल, अझै उब्रिरहेको छ यहाँ, अघि खास बनाउँदै गरेको देखाउँ सोचेको थिएँ, फेरि म्युजिक लगाएको थियो है, अब बन्दु कसै गर्ने है, काम गर्दै गए, पुरा उब्रिरहेको छ यहाँ, अब माथि पनि उब्रेको छ है, त्यो सबै तल लान्छ अरे है, योहरू यस्तो छ यस्तो के सिकेको सिकेको अब सके छ यो उब्रेकोहरू सबै तल छोडिदिनुमा, अन्त माथि बुद्ध भगवान्को त्यो आगर मिलाउँछ अरे, माथि पनि पुरा यति दुइटा जस्तो उब्रेको छ है, आमा पुरा थाक्यो पुरा थाक्यो, फेरि माथि मिलाउँछ अरे है, बोले मिलाउँदै अब हुन्छ खस, अघि पुरा पानी पऱ्यो यहाँ, ऊ माथि गम लगाइरहेको छ अहिले चाहिँ, तपाईँलाई भित्र मिलाइसकेर फेरि यहाँ मिलाउँदैछ हामी चाहिँ। कामहरू छ आम्मा, फेरि तौलातिर अरूले मिलाउँछ होला, माथि र तौलातिर त है, भित्र र यहाँ चाहिँ हामीले मिलाइदिएको, के गर्ने यस्तो छ। ल सबै सक्यो है, सफा पनि गरिसकेछ यहाँ, हेर्नुहोस् है, अहिले चाहिँ यार्ने पूजा हुँदैछ है, सबै खाना यस्तो लुङ्जेमा खानु पर्ने हुन्छ है, यस्तो सबै है आम्मा, यहाँ झिलिमिली भइरहेको छ हेर्न आम्माम, यति बनाउनु साह्रो पऱ्यो आम्माम। ल कुन चाहिँ ल्यायो, फेरि अर्को पठाइदिएछ, यो होइन नि, हरूमा ठिक थियो होला है, यो ल्याएर आएछ, मैले बनाएको थिएँ बिस्को चाहिँ भाँगै छ, अहिले मात्रै देख्दैछु नानीहरू, आम्बो काम लाउँदा उल्टा फल्टा गर्छ, आफै आउनु पऱ्यो यहाँ, के गर्छ कसो नानीहरूले। बत्ती थिए अहिले, बत्ती नबालेर हेरौँ न एक त है, दामी देख्दो रहेछ बत्ती नहुँदा पनि,
यो बत्ती बल्यो भने फेरि सबै मिलाइसके, सबै नयाँ साथीको है। कुन चाहिँ खोजेको है? यो चाहिँ इन्टर दोको तर मार है, भित्र चाहिँ यस्तो हुन्छ कोसुम थोक भन। अहिले चाहिँ काम सबै सकेर है सान सुन भइरहेको छ, दुईजना खालि छ अब, दुईजना मिलाउने पनि है, सबै बनाइसकेर है, साथी गरिसकेर गयो है। बत्ती छैन, बत्ती बन्द गरेको छ, पुरा मिलाइसक्यो यहाँ, नआटेर है 200-300 जस्तो बाहिर राखिरहेको छ यहाँ। कति आम्मा कसै, यो जग्गा अलिक ठुलो भएको भयो, यहाँ पानी है आइनको यो दामी देखेको थियो। मिलाइसकेँ अब है सबै, छेप पनि अब सबै मिलाइसकेर है, तर अन्धेरो देख्दैछ, बत्ती मारिरहेको छ है त्यसले गर्दा यहाँ। भोलि 2 घन्टाको लागि ल, म चाहिँ यहाँ साथीकोमा आइरहेको छ, यहाँ बसिरहेको छ, बत्ती बलेको छैन, आन्दिर नआन्दिर अझै केस पनि गर्नुपर्छ होला है, भोलि पूजामा जानुपर्ने हुन्छ है, तर भोलि बिहान गर्नुपर्छ होला, म त बिहान चाहिँ जाँदिनँ है, अलिक साह्रो पर्छ, आजकल प्रेसरले त्यहाँ माथि ग्यास्ट्रिकले है आम्मा प्रेसर मेरो चाहिँ लो, एकदम लो छ, 90/60 प्रेसर एकदम कम्ती छ है, त्यसले गर्दा बिहान फेरि टाउको दुयो भने फेरि पुरा प्रेसर लोले गर्दा पुरा यस्तो हुन्छ कि। ल आजको लागि चाहिँ मेरो भिडियो फेरि धेरै लामो हुन्छ होला, आजको लागि चाहिँ यहीँ एन्ड गर्नुपर्छ होला है, आजको चाहिँ सबै जे जे कहाँ कहाँ पूजा त्यहाँ मिलाएको त्यहाँहरू बनाएको छ, तर कोही बोली मिलाउँछ अरे है, धेरै उब्रेको छ, अघि पनि भने अलिकति है, यो तर्महरू पुरा उब्रेको छ है, तर्मा र फुलहरू तल त्यहाँ मेन रोडको छेउमा छ, छोड तिन है स्टुपा आठवटा त्यहाँ मिलाउँछ अरे, अन्त यहाँ बुद्ध भगवान्को अगाडि मिलाउँछ अरे है, यहाँ अलग्गै बाहिर छ बुद्ध भगवान् है, त्यहाँ मिलाउँछ अरे, त्यहाँ चाहिँ बनाइन है, अब भोलि मिलाउँछ होला। ल आजको लागि चाहिँ है यहीँ सामान थियो है, सबैजनाले मेरो पूजाको बारेमा त्यही के मिलाएको थिएँ, सबैजनाले कन्टिन्यू हेरिदिनु होला है, त्यो भन्दै सबैजनाले गुड नाइट।